So alright guys, good morning from Chitwan. आज चाहिँ हामी चितवनमा छ। अब चाहिँ एडिट गर्दा गर्दा त ढिलो भयो 2-3 बजिसक्यो आमामा। एडिटिङको लाइफ भ्लगिङको लाइफ पनि बवाल छ। So what's up beautiful people? This is your boy Beauty. Welcome back to another episode of MRB vlogs. So अहिले चाहिँ हामी चितवनमा छौँ। So ब्याकग्राउन्ड भ्यू हेर्नु न, यहाँ बन्नै रहेछ, कटेज जस्तो बन्दै रहेछ। यो फाँटहरू देख्दाखेरि मलाई जहिले पनि यति माया लाग्छ कि यति याद आउँछ कि त्यो गाउँ डेजाबु जस्तो हुन्छ। पहिलाको जन्ममा म तराईमै हुर्के जस्तो नि फिल हुन्छ। तेरीमा फटा पाहाडमा गयो पाहाडमै हुर्के जस्तो हुन्छ, तराईमा गयो तराईमै हुर्के जस्तो भन्नु होला। तर हल्का त्यो भाइब्स चाहिँ म्याच गर्न पाइयो नि त होइन। सो त्यही नै अब चाहिँ हामी उता हामीले बुक गरिसकेको छ जङ्गल सफारी। अनि हात्तीमा त नचरौँ, बिचरा हात्तीलाई माया लाग्छ। अनि हात्तीमा त्यति हात्तीको जिउले नै आफ्नो जिउ धान्न गाह्रो भएर आउँछ मान्छे चढ्दाखेरि, त्यो भएर त्यो सुनेको नि त। अनि त्यो गर्न चाहिँ मन लाग्दैन। फेरि मैले गर्दा हात्ती व्यवसाय कम होला भन्ने पनि छैन, तर अनि हात्तीको व्यवसायमा चाहिँ कम हुन, हात्तीमा चाहिँ कम मान्छे चलाउनु पऱ्यो समिति मिलेर चाहिँ। अनि त्यही नै अनि हामी चाहिँ गाडीमा सफारी गर्न जानु लाग्यो, रमाइलो गरिन्छ अब घुम्न, बुढीसँग घुम्न। अब फेरि धेरै कमेन्ट देखिरहेको छु। अब खरायोलाई पनि भेट्न बन्छ, खरायोलाई चाँडै गरेर भेटिन्छ, कामले यता आएको छ। हामीले खरायोको एकदमै धेरै कमेन्टहरू हेरिरहेको छौँ होइन। तपाईँहरूले कमेन्ट गर्यो भन्दा हामीले त्यो सोचेको होइन कि, हामीले पहिल्यै सोच्थ्यौँ। तर खरायोले चाहिँ पढ्नु चाहिँ मान्दैन क्या त्यो। अब ऊ 18 के अरे 14-15 वर्ष भइसक्यो, फेरि अब उसलाई एबिसिडी नआउन स्टार्टिङबाट ऊ पढ्नै मान्दैन क्या। हाम्रो सचिन परियार भाइ जस्तै हुन्छ, भाग्दै हुने। उसलाई चाहिँ अब त्यही लाइफ स्टाइललाई कसरी राम्रो बनाउने भन्नेमा चाहिँ हेल्प गर्नुपर्छ। अब त्यही पनि अब स्कुलको लागि एकचोटि हामी पिच गर्छौँ होइन, मिलेछ भने त हामी खरायोको जिन्दगीभरको स्कुल फी हामी हेर्न तयार पनि छौँ क्या। अब मान्नु पऱ्यो नि त खरायो भाइ फेरि होइन। हामीले सोच्छौँ सबै कुरा भिडियोमा देखाएर हामीले चाहिँ त्यस्तो गर्दैनौँ होइन। तर अफ क्यामेरा नि कति चिज गरिरहेको हुन्छ, विविधले पनि धेरै चिज गर्छ। लड्की समाजकै भनेर फेरि आजकल यो फेरि यस्तो मैले त्यो धेरै त्यो मिमहरू हालेको नि, त्यो भिडियोलाई इन्टरटेन बनाउनु पऱ्यो नि त। धेरै नराम्रो नसोचिदिनु होला, धेरै ओभर एडिटेड भयो भने चाहिँ कमेन्ट गर्नु होला, अलिक कम गर्न तयार छु। तर त्यो बोलीहरूलाई इन्टरटेन गर्न लाग्यो जब म आउँछु। अनि त्यही नै अब हामी खाना खान्छौँ अनि जानुपर्छ, हेर्दै गरौँ है गाइस। त्यो कुरा यो भ्यू हेरेर सर ड्रोन सट हानौँ भनेको। गर्दा लास्ट टाइमै मिल्दैन, भ्लग गर्न सजिलो मात्रै छैन कि, लास्टै टाइम दिनुपर्छ नि। त्यो तपाईँहरूको लागि टाइम दिएको। सो डोन्ट फर्गेट टु सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ डु फलो मी इन इन्स्टाग्राम एन्ड फेसबुकको पेजमा, लिङ्क अन डिस्क्रिप्सन। MRB भ्लग छ इन्स्टाग्राममा चाहिँ, MRB भ्लग 2.0 पुरानो 1 लाख फलोवर्स भएको मेरो इन्स्टाग्राम उड्यो नि त। त्यो भएर यो इन्स्टाग्राममा जोडिन्छ, सबैजना अपडेट त्यहीँ दिइरहनै हुन्छ। कुरेको कति कुरेको खाना किन कुरेको? अब हामी कहाँ जानु लाग्यो अरे? जङ्गल सफारी थारू कम्युनिटीको कल्चर एक्सप्लोर गर्न। अनि भोलि चाहिँ we're gonna wear थारू ड्रेस। अनि that's all। हामीले चाहिँ खाना चाहिँ ढुट्टो हान्यो। हाम्रो स्टाफलाई चाहिँ थ्याङ्क यू, हाम्रो किचनको लागि थ्याङ्क यू है, चिल्लो नबनाइकन हेल्दी फुड दिएको। थ्याङ्क यू सो मच। मिठो भयो खाना, चाउमिन पनि मिठो, चाउमिन पनि ओइली थिएन नि त, त्यो भएर। सुरेश बाबु सो अब चाहिँ हाम्रो गाडी आइसकेको छ, हल्का त्यसको यहाँ दाइलाई जिस्काएको न। हाम्रो यहाँ आउनु भएछ दाइलाई थ्याङ्क यू सो मच कुट दिनु भएकोमा। ल थ्याङ्क यू है सबैलाई।
अब हामी यहाँ कहाँ बसिन्छ यहाँ बसिन्छ होइन सो राइट गाइज हामी चाहिँ जङ्गल हल्का घुमेर आइयो अनि खासै आज गैँडाहरू केही देखेन अरू सबै हेर्नु छ अनि सुरक्षाको भ्लगमा हेर्नु होला उसले अलिअलि खिचेको छ अनि म चाहिँ थाकेर सुतेछु क्या अनि अब चाहिँ हामी यहाँबाट होटल जान्छ होटलमा गएर के हुन्छ हेरौँ यहाँ चाहिँ दामी बनाएर चाहिँ हेर्नु यो डोकोलाई डक्टर घोक्टो पारेर बबाल छ हेर सो निस्किम गाइज थाक्यो बहुत अनि अहिले भर्खर हामी यहाँ चटपटै खाना आएको छौँ अब खायो चटपट खाऊ तिमीलाई यस्तो भैयाको पसल किन मनपर्छ भनेको र यस्तो राम्री देखिँदैछ लाइटिङले अनि राम्री छ भिडियोमा अझ राम्री क्युटी पाइ रियलमा खाइ पनि पारिखिन् मलाई हेर्न एक्लै खाने बुढीले च्याक खानेर हुन्छ अर्को पनि चाहियो मलाई अर्को पनि चाहियो कायम पार्नु भयो मलाई वाह ल जुङ्गा फाल्दै जुङ्गा फालेको भ्लग हेर्न चाहिँ बुढीको च्यानलमा जानु होला मजाले ओहो हेर न बाँधा जस्तो सुँगुरको चाक जस्तो हेर न भाइ मेरो जुङ्गा मिलाएर फालिदियो है यिनले भने जस्तो चाहिँ नफालिदियो है यहाँ हेर त यो टक्क यदि फालिदेऊ होइन पुरै होइन पहिला पातलो मात्र हल्का भाइले यहाँ कपाल काटेन भनेर मुख खुम्चा यार भन त जुङ्गा काट्ने भनेर आएको The next day. मर्निङ गाइज ड्रोन सट पनि हेर्नुभयो होला बिहान बिहान अब चाहिँ हामी थारू ड्रेस लाउनु जानु लाग्यो अब थारू यहाँको थारूलाई प्रमोट गर्नुपर्ने भयो हामीले चाहिँ सो अनि बाइक चाहिँ सबै फुल सेट प्याक गरिसक्यो पसिनाले थाक्यो बाइक त्यहाँ छ योमा सामान राख्न मजा हुँदो रहेछ तर अलिकति त्यो स्क्र्याच भयो क्या भित्र ड्रोनहरू अलिकति हल्लिएर होला नि यस्तो हल्लिँदो रहेछ हल्लिन चाहिँ यो नहल्लिनु भएको चाहिँ बबाल हुन्थ्यो खासमा तर राम्रो चाहिँ नराम्रो चाहिँ छैन राम्रै छ त्यही त्यही नगाइस अब हामी थारू ड्रेस लान्छौँ उतै लन्च गरेर अनि हामी यहाँबाट काठमाडौँ निस्किनु पर्ने हुन्छ हेरौँ अब काठमाडौँ गएर के हुन्छ कति कुरा सक्सेस हुन्छ के हुन्छ म अपडेट दिइराख्छु तपाईँलाई होइन एउटा स्पेसल मिटिङ छ अब चाँडै नै बबाल गर्नुपर्ने हुन्छ के हो भनेर थाहा पाउनु भएको मान्छेले चाहिँ कमेन्ट हान्नु नभुल्नु होला र कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट हान्नु नभुल्नु होला र कस्तो लाग्यो त्यो नि कमेन्ट हान्नु नभुल्नु अनि सब्सक्राइब गर्नुभएको छैन भने झ्याप्पै सब्सक्राइब गर्न नभुल्नु होला लाइक कमेन्ट सेयर ड्याङडुङ जताततै जे मन लाग्छ त्यही गर्नु होला गाइस होइन सो कि सपोर्टिङ थ्याङ्क यू सो मच अब हामी निस्किन्छौँ थारू ड्रेस लाउनु राइट गाइस हेर्न यहाँ थारूको सानो घर अब हामी चाहिँ गएर भित्र थारू ड्रेस लाउँछौँ हेरौँ कस्तो हुन्छ अस्ति टिबेटन ड्रेस लगायो अब पहाडमा गएर हामी कति लक्की छौँ कि एक दिनमै पहाडमा पुगेर टिबेटन ड्रेस लाउनु पनि सक्छौँ एक दिनमै तराई झरेर थारू ड्रेस पनि लाउन सक्छौँ हामीले होइन कस्तो कुन ड्रेस लाउने रे आज हामीले थारू ड्रेस किन लाउने रे कस्तो किन हुन्छ थारू कल्चर झल्काउनलाई नि हाम्रो नेपालमा भएको जुन कुना होइन हामीले सबै कल्चर झल्काउनु पर्छ है सही आई लभ थारू हेर्नु यो गाउँ कस्तो बवाल देखिन्छ कस्तो दामी म्युजियम छ यहाँ देखाइदिनु लक्क यहाँ थारू ड्रेस यहाँ एउटा यस्तो पनि रहेछ सही हो दामी यहाँ मूर्ति बनाएको छ त्यसो कट्टु थारू कट्टु दामी रहेछ मैले लाउन कसम होइन होला सही हो यहाँ टक्क प्रेग्नेन्ट महिनालाई टक्क बच्चा दिनु लागेको त्यस्तो छ बच्चा जन्मिसक्यो त्यहाँ गाउँ त्यस्तो छ हेर्न सक्नुहुन्छ त्यहाँ धान भट्टाउन लगाएको छन् यो बच्चाहरू खेलिरहेको छन् साइकलको पाङ्रा कुदाइरहेको छन् यो चाहिँ बिहामा होला सबै र बवालै बवाल छ एउटा थारू ड्रेस गर्मी हुनु भएर यो नै रहेछ कि जस्तो लाग्यो कट्टु मात्रै छोपिन कत्रो यहाँ पानीहरू रहेछ ए भ्यागुताहरू छ अनि माछा छोप्ने यस्तै रहेछ वा स्टार्टिङ पोइन्ट नै बवाल छ सही गाइस अब हामी भित्र सिधै छ हामी पहिला पनि आएको थियो सौराहा थारू भिलेज अस्ति हामी डान्स त्यहाँ हेरेको थियौँ मजाले अनि हलो जोडिरहेको छन् दामी तरिकाले गर्मी हुने भएर होला कि त्यस्तो हाफ कट्टु लाउने सो अब हामी थारू ड्रेसमा आएर हल्का सोसल वर्क गर्दैछौँ थारू ड्रेसमा आएर रे भिलेजमा आएर यस्तो गर्ने यहाँ पाथरलाई म बोक्सी हो मलाई सानोमा खासमा हरि लास्टै बोक्सी मन पर्थ्यो कि मलाई किन भन्नु पर्दा चाहिँ जाडोमा हिँड्ने भएर यहाँ उठ्यो नि त ओ माई गड म पनि बोक्सी हुन पायो भन्ने फिल हुन्थ्यो अनि खै हामीले उडिन्न त
म हल्का हल्का बोक्सी हो कि गाइस बोक्सी सुरक्षा बोक्सीमा उड्दैछन् थम्बनेल ल यु क्यान सी गाइस दामी थारूको यस्तो यस्तो हलो जोड्ने पाङ्राहरू सेगु होला योहरू माछा पार्ने होला के होला सानो थारूको घर छ दामी सो यहाँ मलाई माया गरेर दुईटा पुत्र लिने तासिँदै आखाने कोठा चाहियो तिमीहरूलाई न यिनीहरूलाई कोठामा लगेर छोडिदिन्छ है बाहिर त्यस्तो गर्नुहुन्न कोठाभित्र हुने मोड अब छुट्टिन रे गाइस के भएको यस्तो छुट्टाइडे गाइस मयूरको पाकै पाक कलि मयूर बनाएको यहाँ अवस्था छ छल लगाइस एकछिनलाई थारू भएको अवस्था छ यस्तो छ ड्रेस अनि यस्तो छ शीतल हुन्छ नि सही हो कमेडी थारू गाउँ यहाँ हल्का बस्तीतिर घुम्नु सुरक्षाहरू भित्र लाउँदैछ कपडाहरू म चाहिँ अब केटामा चाहिँ ढ्याप अगाडि लगाइदिएको कि सही हो तर यो ठाउँ हेरेर चाहिँ कपडा बनाउने क्या मलाई कस्तो मन पऱ्यो मलाई अघि यस्तो पोलिरहेको थियो कि यो भर्खर लाउँदा बित्तिकै शीतलो फिल भयो क्या अब यो पाहाडमा जाँदा त्यस्तै हुन्छ ठाउँको सर यो तराईमा सिम्पल छ तर शीतलो भइरहेको अब अघि मलाई यस्तो पोलिरहेको थियो गर्मीले अहिले त्यो हावा घुस्ने ठाउँ भएर है यो पनि अब यिनीहरूको त्यो उसै बनाएको नै त्यसरी होला नि त थारूहरूले सो त्यो भएर बबाल लाग्यो मलाई चाहिँ थ्याङ्क यू सो मच सजिलो रहेछ सजिलो नि कि आनन्द त्यो गरुङै छैन क्या जिउमा त्यो चाहिँ मन पऱ्यो अनि फेटा चाहिँ लाइक पसिना चुन्छ नि त त्यो भएर फेटा बान्ने होला जस्तो लाग्छ मलाई चाहिँ सो यहाँ पिँडालुहरू रोपेको छ हल्का यता आएको छ यहाँ पहिला ताल थियो होला पानी सुकेर चाहिँ यस्तो खाली भएको छ यु क्यान सी ल गाइज यु क्यान सी सुरक्षालाई तरुनी सुरक्षा थारू विविध थारू खान्छु म 2 गिलास दारू कति स्वाहा भाइ यो टाउकोमा मानेको समाउँदैछ अब म जहिले टाउकोमा यो लगेर जान्छु सेतो कलरको फुल्ली किन्न पर्यो तिमीले बस्छ नि तिमीले यस्तो गरे जस्तो गर न हते बस्छ यता हात हाल त्यहाँ मुनि हाल न हातै यहाँ काटेछ नि त्यस्तोले त्यस्तोले त्यही नै गाइस हल्का ढिकी पनि कुट्यो अब बेलुकाको लागि चामल लागि खानु पर्यो अब चामल मजाले यिनीहरूको डान्स भइरहेछ ल दुईटा रैला हाने नि दुईटाले यहाँ टिकटक यिनीहरूको हेर्छ नि इन्स्टाग्रामबाट टिकटकमा फलो गर्नु नभुल्नु होला हामी चाहिँ रेडबुल ट्याक्क खाँदै बसिरहेको छौँ रमाइलो भयो यार आमा वाइल्ड रमाइलो भयो यार सबै ठाउँको संस्कृति झल्किने गर्नु पर्दैछ क्या सुरुमा मलाई यो ड्रेस लाउनै मन लाग्थेन यति लाज लाग्थ्यो कि जबरजस्ती लगाइदिए जस्तो भयो तर म खुसी छु क्या त्यो जबरजस्तीमा किनकि मेरो लागि राम्रो भने रहेछ बुढीले भन्ने फिल भयो नि त अनि राम्रो देखिँदो रहेछ जे राम्रो भन्नाले यहाँको कल्चरलाई प्रमोट गर्न पाएँ नि त हाम्रो नेपाली दाजुभाइलाई दाजुभाइको कल्चरलाई प्रमोट गर्न पाएँ नि त त्यो भएको कारणले हो सुरक्षाले गर्दा चाहिँ हिमाल पहाड तराईको सबैको मान्छे भयो क्रेडिट गोज टु सुरक्षा अनि जस रमाइलो पनि लागिरहेछ मलाई अब हामी हल्का बाइकमा सुट गर्न जान्छौँ नि कस्तो तिमीले सोच्तीमा दिदी जस्तो म निशल दाइ जस्तो अब तिमी देखिन्न म देखिन्छु हेर है अभी जिस्केको गाइस सो बहुत गर्मी भएको अवस्था फेन मुनि बसौँ है काली बिल्ली कालो कपडामा बिल्ली आछिन् पछाडि मलाई यस्तो यस्तो यहाँ हिँड न तर यस्तो है यस्तो ओहो कालो बिरालोले बाटो काटि हिँड्नु हुन्न यताबाट र टक्क लाएर हाम्रो थारू खाना अनबक्सिङ गर्दाखेरि हिँड्ने सुरक्षाले टक्क दामी
दामी यो स्टिकी राइस जस्तो हुन्छ यहाँको बेस्ट मेरो फुड मुख पनि देखाउनु न दामी यो त मेरो लागि हो नि त नि म पनि दिन्छु नि त रेडी गेट सेट गो हामी निस्किन्छौँ काठमाडौँ गाइज मोटो ब्लगिङ स्टार्ट अब मोटो बाइकमा उड्नुको मजै छुट्टै छ कि यार हाम्रो चाहिँ खाजा काम भएको थ्याङ्क यू सो मच थ्याङ्क यू सेफ्टी गियर लाउँदाखेरि यस्तो गर्मी हुन्छ यार आमामा लाउनै पऱ्यो होइन बरु गर्मीले केही हुँदैन अहिले सेफ्टी त चाहियो नि त सो अब हामी काठमाडौँको लागि हिँडिसकेको अवस्था छ हामी चाहिँ अहिले यो सौराहा छिर्ने बाटो गैँडाको मूर्तिबाट कटिसक्यौँ भरतपुरतर्फ लाग्दैछौँ कतिजनाले यो सौराहाबाट हेर्नुभएको छ कमेन्ट डाउन बिलो तपाईँहरूको कल्चरलाई हामीले अलिकति प्रमोट गर्न सक्यौँ उड्छ क्या उड्छ कुद्छ होइन जाम परेछ हल्का के को जाम हो मलाई थाहा पाउन चाहिँ अलिक गाह्रो भयो ओ एम्बुलेन्स नि यहाँ त एक्सिडेन्ट भएछ ओ माई गड क्रासै भएछ नि बिचरा यार आमाको टाउकोमा लागेछ एम्बुलेन्स नि आएर ए टाउकोभरि ठुलै काटेछ क्या यार बिचरा मजा आयो शीतल म भरतपुरको एयरपोर्ट पछाडि आएको छु यहाँ काम चलिरहेको छ बाटोमा यहाँभित्र चाहिँ एयरपोर्ट छ काठमाडौँबाट आउन 10 मिनट लाग्छ होला यहाँ कि 15 मिनट लाग्छ कमेन्ट डाउन बिलो कति मिनट लाग्छ फ्लाइटमा है सो त्यही नै हो पहिला त यहाँ पुरै हामी आउनु बेला धुलै अहिले पुरै राम्रो बनाएको छ चितवन जस डेभलप भएको छ कि जङ्गल एरिया स्टार्ट भइसकेको अवस्था छ चिसो भइरहेको अवस्था छ अहिले चाहिँ रातिमा हिँड्नु चाहिँ एकदमै डर हुन्छ यो बाटोमा चाहिँ रातिमा हिँड्ने बेला ग्रुप राइडै गर्नुहोस् यो बाटोमा चाहिँ अलिक डरै लाउँछ कि भागै आएर झ्याम्टै लाग्छ गाडी कुदेन भने त झन् डर हुन्छ आहा मजा आयो चिसोमा कुदाउनुको मजै छुट्टै छ नि त 120 23 त इजिली के ठ्याक्कै बनाइदिनु टनमानले पेट्रोल खाइसक्यो घिचेले सुरक्षा ट्याग कुरेर बसिन् हामीले चाहिँ खाजा साजा खाइयो चितवनबाट हामी चाहिँ अब निस्किँदैछौँ दिमाग खराब भयो यार राइट गाइज हामी चाहिँ यो खोलाको तिरमा आएको छौँ क्या बवाल छ यार खोलाको तिर यार काली गण्डकी जस्तै बगिरहेछ यो कुन चाहिँ नडी यो कमेन्ट गरौँ है काठमाडौँ जाने बाटोमा यो म कन्फ्युज हुन्छु अनि सुरक्षा चाहिँ त्यहाँ बसिसिन् म चाहिँ यहाँ छु सो रमाइलो भइरह शीतलो पनि फर्किरह नि त अँध्यारो नहुने जेलसम्म पुगौँ भनेको होप्सो अँध्यारो नहोस् तर अँध्यारो हुन्छ होला काठमाडौँ पुग्ने जेलसम्म चाहिँ होइन ठिक छौ नि कतिको ठिक छौ म आउँछु मङ्गलबार हुनी हुन त गर्मी भइलिएछ रे भित्र यो ज्याकेट कसरी धुनियो गाइज कमेन्ट गरिदिनु होला है कसरी धुनियो यसलाई भित्र न बाहिरबाट ए आइडिया म बाहिर जान्छु साबुन लगाइदियो अनि बाहिरबाट घोडिदियो कि मान्छेलाई नआस्तो होइन भित्र त पानी पाउँदैन नि त यो सुक्न टाइम लाग्दो रहेछ कि मेरो बुढीलाई चाहिँ पहिला तानिदिनु पर्थ्यो अहिले जस्ता नि डाँडा काँडा झ्यामझुम हालिदिन्छु न आफै सुरक्षा चाहिँ अगाडि टुरिङ बाइकमा मजाले कुदिराखेँ ब्याग हल्लाउँदै म चाहिँ खाली नै छु खाली चलाउनुको आनन्द पनि छुट्टै खायो सो हामीले चाहिँ दुईटा बाइक यहाँ पार्किङ गरेको अवस्था छ टुरिङ बाइक मेरो कुडिङ बाइक भिडियो अपलोड गरेछ यस्तो बिजी छ लाइफ होइन लाइफ बिजी छ कि छैन सुन्न भइकन बिहे हुँदैन र नेपालमा र आशिका तामाङ दिदीलाई सही हो हैन त यो आशिका दिदीलाई यहाँ बोलाउनु पर्यो अघि हामी पानीलाई कति हालेको 30 रुपियाँ हाल्यो होइन 25 रुपियाँ पानीलाई जिस्काएको गाइस सुन्न भइकन बिहे हुँदैन नेपालमा सही हो क्या यो कुरा हैन त मैले अब अट सुन किन्दिन मलाई पर्छ भनेन नि भने मैले कहिले हामीलाई अब सुन पर्दैन हैन अब मलाई पर्दैन सुन केही पर्दैन चाँदी लगाइदिन्छु सुनकै बाला नसके नि चाँदी बाला दिउला मलेको पुग्न आँटिसक्यो रात पर्न लागिसक्यो घाम डुब्दैछ उता पश्चिमबाट सो मलाई यो ज्याकेटले चाहिँ एकदम हेल्प गर्यो किनकि यसको चाहिँ यहाँ भेन्ट छ के अनि हावा स्पिडमा यस्तो हावा सिर पस्छ कवच गियरको नि यस्तै हो कवचको नि यस्तै हावा खोल्यो नि सिर तातो चिसो हो अनि यहाँ नि छ बन्द गर्नु पर्यो यहाँ नि छ यस्तो त्यो अब त जाडो हुन्छ नि त रात पर्नलाई घाम बन्द भन्नु यो जाडो हुन्छ एउटा बन्द गर्यौँ अनि अर्को यहाँ बिलुकहरू हाल्ने पैसा हाल्ने ठाउँ यहाँ छ ए सही रहेछ बिलुक हाल्ने ठाउँ अनि पैसाहरू नै हाल्न मिल्यो अनि यो एल्लोले अलिकति फोहोर देखेको अब यसलाई यो अन रोड हुने बेला चलाउने अर्को फ्लाइको ज्याकेट चाहिँ अफ रोडमा चलाउनु पर्ला होइन अनि यो भित्रको नि यहाँ सही छ कि यहाँ योलाई यहाँ च्यापक्क यस्तो गऱ्यो होइन अनि यस्तो गऱ्यो यो चाहिँ खासमा स्नो ज्याकेट भनेर किनेको नि त मैले होइन अनि यसलाई यहाँ थिच्यो भनेपछि यहाँ मुनि एउटा हावा छिर्न पाउन्न कि अहिले त हल्का हावा छिर्नै पर्छ होइन दामी ओटी छ मसँग यही सेम कलरको प्यान्ट पनि छ पछि मेरो डट बाइक आयो भने चाहिँ त्यो प्यान्ट पनि लाएर भ्रुम डट बुट लाएर भ्रुम उडाउनु पर्छ अहिले त्यो प्यान्ट ठुलो हुन्छ नि त अनि बुटले अलिक सुहाउँदैन कि राम्रो देखिँदैन सो त्यही नै हो अनि
के भनौँ अरू त्यही नै हो ल त्यही नै हो गाइस अनि त्यही नै हो अनि ल चलो हामी चाहिँ मलेखु नजिकै छौँ गाइस हामी चाहिँ काठमाडौँ आइपुग्यो त्यहाँ नमस्ते गर्दा मैले महापासे गरेकै छैन रे महापासे नगरिकन कसरी देखाएर हेरे पुलिस दाइले बिचरा डर लाग्यो नि महापासेबाट क्लास बस्नु पर्दा टेन्सन हुन्छ हालत देख्न सक्नुहुन्छ फाइनल्ली घर आयो भर्खरसी तिम्रो जुत्ता चाहिँ त्यो सेतो भएर क्या बवाल देखियो यार मैले सेतो लिनुपर्ने रहेछ कालो र रातो लिएर यार बाइक राखिसक्यो बाइक कालो हेर्न सक्नुहुन्छ सुराइसक्यो त्यहाँ टुरिङ बाइक के छ नि मेरो बेबी गाल तेरो साइड नहान है मलाई सुरुदेखि साइड हाने खान जुङ्गा बादल बनाउने दिमाग खराब भयो सो अब घर आइपुग्यो आजको राइड रमाइलो भयो सो त्यही नै होप यु इन्जोय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब बेल आइकन थिच्न च्याप्पै भिज्नु भुल्नु हुन्न सो लभ यु अल